नेपाल सरकारको निर्णय भयो अन्तर्राष्ट्रिय सीमानाका खुलिसकेको अवस्था छ सीमानाका खुलेपछि यात्रुहरूको आवागमनमा पनि बढिरहेको अवस्था पनि छ र रूपन्देही जिल्लामा कोरोना संक्रमणको जोखिम अहिले पनि कायम रहेको अवस्था छ दैनिक 25 देखि 40 सम्म संक्रमितहरूको संख्या बढिरहेको अवस्था पनि छ र निको हुने संख्या पनि त्यति नैको हाराहारीमा भइरहेको अवस्था छ र खासगरी कोरोना संक्रमणलाई जोखिमलाई कम गर्नको लागि हामीले सीमा नाकाहरूमा पनि हेल्थ टेक्स लगायतका व्यवस्थाहरू गरेका छौँ सीमानाकामा एन्टिजेन परीक्षणको पनि व्यवस्था गरेका छौँ र नेपाल सरकारले निर्धारण गरेको मापदण्ड भए नै हामीले विभिन्न उपायहरू अपनाएको अवस्था पनि छ त्यो सँगसँगै बसमा र यातायातका साधनहरूमा पनि खास गरी स्वास्थ्य मापदण्डहरू अप्नाउनको लागि हामीले अनुरोध पनि गरेका छौँ त्यो सँगसँगै अन्य व्यावसायिक क्षेत्रहरूमा पनि व्यवसायहरूलाई सबै निजी क्षेत्रलाई हामीले स्वास्थ्य मापदण्डहरूको अनुकूल पालना गर्ने र सो अनुसार कोरोना जोखिमलाई नियन्त्रण गर्न चाहिँ खास गरी सेनिटाइजरको व्यवस्था मास्कलाई अनिवार्य गर्ने व्यवस्था र सामाजिक दूरी कायम राखेर व्यवसायहरू सञ्चालन गर्न खुलेका व्यवसायहरू सञ्चालन गर्न पनि अनुरोध गरिरहेको अवस्था छ।